सूचना पहिचान र सञ्चारको माध्यम आपतकालीन र जोखिम सञ्चारमा टेक्नोलोजी पहिचान गर्दै भन्ने विषयमा यो सेसन सुरुवात गरिदिन हुनको लागि म हाम्रो सूचना तथा सञ्चार त्यसै गरेर पत्रकार पनि हुनुहुन्छ, यसमा विज्ञ पनि हुनुहुन्छ, त्यो भएको कारणले गर्दा उहाँलाई म यस मञ्चमा निम्त्याउन चाहन्छु। विज्ञान शर्मा म स्वागत गर्न चाहन्छु। अबको सेसन, अबको प्रस्तुतिकरण म उहाँलाई प्रस्तुत गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उपस्थित हुनुभएका पार्टिसिपेन्ट, त्यसै गरी हामीलाई विभिन्न अनलाइन प्लेटफर्मबाट हेरिरहनुभएका सुनिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट नमस्कार। आज हामी सङ्कट सञ्चार भन्ने विषयमा चाहिँ नि छलफल गर्न गइरहेका छौँ होइन। अब यो सङ्कट सञ्चार भन्ने विषय आफैमा एउटा बृहत्तर विषय हो होइन, तर गिभन द लिमिटेसन्स अफ 25 मिनट्स मैले सङ्कट सञ्चारको विषयमा यसको सार चाहिँ प्रस्तुत गर्ने प्रयत्न गर्नेछु। तथापि यहाँहरूलाई केही रिडिङ मटेरियलहरू पनि अलरेडी यहाँबाट गइसकेको हुनुपर्छ र यहाँलाई त्यस विषयमा बढी चासो भयो भने त्यहाँबाट पढेर पनि यसबारेमा केही थप जानकारीहरू लिन सक्नुहुन्छ होइन। ओके, अब यसमा यो सत्रमा समेटिने विषयहरूको बारेमा सबैभन्दा पहिले त सञ्चारलाई कसरी बुझ्ने भन्ने विषयमा म थोरै कुरा गर्छु भने सङ्कट सञ्चार के हो र अहिलेको प्रेजेन्ट कोभिड-19 को सिचुएसनमा चाहिँ नि यो सङ्कटलाई प्रस्तुत गर्ने मिडियाको शैली के छ होइन, मिडिया ल्यान्डस्केपको बारेमा पनि थोरै हामी चर्चा गर्छौँ। अनि त्यस पछाडि हामी सङ्कट सञ्चारको क्रममा हाम्रा टार्गेट अडियन्स अथवा प्रापकहरू कस्तो हुनुपर्छ, सन्देश निर्माण कसरी गरिनुपर्छ र मिडियाको छनौट कसरी गरिनुपर्छ भन्ने कुरामा पनि हाम्रो अलिकति फोकस रहन्छ। अब सञ्चारलाई कसरी बुझ्ने होइन, अब हामी यो ट्रेनिङको सन्दर्भमा पनि विगत 4 दिनदेखि सञ्चार गरि नै रहेका छौँ होइन। बुझ्ने र बुझाउने क्रम जारी छ। यो पनि सञ्चार नै हो एक हिसाबले भन्दाखेरि है। हाम्रो व्यक्तिगत जीवनमा मात्रै होइन कि हाम्रो प्रोफेसनल लाइफमा पनि सञ्चार एकदमै महत्त्वपूर्ण कुरा छ, जुन चाहिँ हामी यसको भुक्तभोगी नै छौँ होइन। जस्तो म बोलिरहेको छु, यहाँहरूले सुनिरहनु भएको छ, यहाँहरूको मनमा विभिन्न तर्क वितर्कहरू छ, त्यो पनि के हो त सञ्चार नै हो होइन। सञ्चार वन वे पनि हुनसक्छ, तर सञ्चार कहिले काहीँ टु वे पनि हुनसक्छ होइन। यो चाहिँ बोथ वे भयो भने त्यो हामी ट्रान्ज्याक्सनल अथवा अन्तर्क्रियात्मक भयो होइन। यदि म एकहोरो नै बोलेँ, यहाँहरूले ग्रहण मात्रै गर्नुभयो भने त्यो एकहोरो सञ्चार भयो होइन। अब यो एकहोरो सञ्चार प्रणाली र दोहोरो सञ्चार प्रणाली दुवैको आफ्नै महत्त्व हुन्छ, आफ्नै भूमिका हुन्छ र त्यसका विशेष सर्कमस्टान्सेस अथवा परिस्थितिहरू छन् होइन। अब एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि सञ्चारको मकसद अथवा अन्तिम उद्देश्य भनेको के हो भने जो टार्गेट अडियन्स हुनुहुन्छ नि होइन, उहाँहरूलाई हामीले बोल्न खोजेको मेसेज बुझाउन सक्नु नै सञ्चारको अन्तिम उद्देश्य हो। उदाहरणको रूपमा भन्दाखेरि मैले यहाँहरूको समक्ष केही कुराहरू बोलिराखेको छु, अन्टिल एन्ड अनलेस कि मैले तपाईँहरूलाई बुझाउन सकेन भने त्यो सञ्चार भएन। सो सञ्चारमा जहिले पनि पर्पस हुन्छ अथवा उद्देश्य हुन्छ होइन, र त्यो उद्देश्य पुरा भयो भने मात्रै के हुन्छ त त्यो सञ्चार हुन्छ। र यसमा विभिन्न ब्यारियर पनि आउन सक्छन्। मैले भनेको कुरा तपाईँले बुझ्नु सक्नु भएन, महीँबाट ब्यारियर आयो, बाधा उत्पन्न भयो। तपाईँले बुझ्न चाहनु भएन, तपाईँ कहाँबाट पनि त्यो बाधा उत्पन्न भयो। मैले बोलिरहँदाखेरि मेरो माइक्रोफोनले काम गरेन, त्यो पनि के भयो, सञ्चारको बाधक भयो। र सञ्चारको मुख्य मर्म भनेको के हो भने यस्ता बाधकहरू कसरी हटाउने र हामीले बुझ्न अथवा बुझाउन खोजेको कुरा हाम्रा टार्गेट अडियन्सलाई कसरी बुझाउने भन्ने नै सञ्चारको मूल मर्म हो। अब सङ्कटको स्थितिमा कुरा हामीले डेफिनेटली पछि गरौँला, तर सञ्चार के हो भन्ने बुझ्नलाई यो क्यानाडियन फिलोसफर हुनुहुन्छ मार्शल म्याक्लुहान, उहाँले यो एउटा कुरा गर्नुभएको छ होइन। एकदमै तपाईँहरूको प्रोफेसनल लाइफमा मात्रै होइन कि व्यक्तिगत लाइफमा पनि यो ढाँचा बुझ्नुभयो भने सञ्चारलाई बुझ्न एकदमै सजिलो हुन्छ क्या। उहाँ के भन्नुहुन्छ भने हु सेड वाट इन विच च्यानल टु हुम विथ वाट इफेक्ट इज कम्युनिकेसन भन्नुहुन्छ। कसले भन्यो होइन, कसको लागि भन्यो, किन त्यो कुरा भन्यो, कसले पायो, कुन च्यानलबाट यो कुरा गयो र तपाईँले भनेको कुराको प्रभाव के भयो। यदि 5 कुराको विश्लेषण गर्न सकिनौँ भने हाम्रो प्रभावकारी सञ्चार हुँदैन। जस्तो म तपाईँहरूसँग बोलिरहेको छु भने कम्तीमा मलाई तपाईँहरूको विषयमा थोरै ज्ञान हुनु पऱ्यो, तपाईँ कुन ब्याकग्राउन्डबाट आइरहनु भएको छ, तपाईँहरूको बुझ्ने क्षमता के छ होइन। अनि जुन माध्यमबाट हामी बोलिरहेछौँ यो माध्यम आफैमा कति प्रभावकारी छ त भन्ने विषयमा सञ्चारकर्मी
तपाईँ हामी सबै सञ्चारकर्मी भन्ने बित्तिकै हामी कहिले मिडियामा काम गर्ने मान्छे अथवा पत्रकार भन्ने बुझ्छौँ, त्यो होइन। एभ्री वान इज कम्युनिकेसन प्र्याक्टिसनर, एभ्री वान इज कम्युनिकेसन प्रोफेसनल, होइन? तपाईँहरू पनि के हो त? कम्युनिकेटर्स हो, तपाईँ सञ्चारकर्मी हो, किनभने तपाईँले हरेक दिन आफ्नो स्टेक होल्डरसँग सञ्चार गरिरहनु भएको हुन्छ। कहिले म कसरी राम्रोसँग संवाद गर्न सक्छु त्यो कुरा सोचिरहनु भएको हुन्छ, होइन? त्यसले गर्दाखेरि सञ्चारको एकदमै महत्त्वपूर्ण भूमिका छ। ओके, यो अङ्ग्रेजीमा छ, यसमा मैले दोहोऱ्याएँ नै, यो चर्चा गरिसकेँ। अर्को स्लाइडमा जान्छौँ हामी। अब यो सञ्चारको केही टेक्निकलिटिजहरू छन् कि केही प्रक्रियाहरू छन्, होइन? जस्तो म यहाँ कुरा तपाईँहरूको सामु केही कुरा राखिरहँदाखेरि मैले यसलाई चाहिँ संशोधन के भन्छ प्रोसेस गर्ने भन्छ नि, होइन? यो सूचनालाई मैले एक हिसाबले प्रशोधन गरिसकेपछि मात्रै तपाईँसँग बोल्ने हो नि त। मनमा जे कुरा आउँछ त्यो त बोल्दिनँ। सो यो सञ्चारलाई हामी जहिले पनि प्रशोधन गरेर बोल्छौँ। त्यो प्रशोधन गर्ने कार्य कहाँबाट सुरु हुन्छ भन्दाखेरि वक्ता अथवा प्रेषक जसले सञ्चार पठाउँछ उबाट सुरु हुन्छ। मैले तपाईँलाई के भन्ने कुरा दिमागमा एकचोटि प्रशोधन गरेर अनि के गर्छु, कुन मिडिया एप्रोप्रिएट हुन्छ भनेर मिडियाको सेलेक्सन गर्छु र तपाईँ कहाँ पठाउँछु, होइन? अब तपाईँले कहिलेकाहीँ लाग्छ नि, होइन, कतै तपाईँले समाचार पढ्नुभयो अथवा कुनै प्रोग्राममा गयो भने तपाईँले एउटा कुरा बुझिरहनु भएको हुन्छ, तपाईँको साथीले अर्को कुरा बुझिरहनु भएको हुन्छ, अर्कोले अर्कै कुरा बुझिरहनु भएको हुन्छ, होइन? हरेक मान्छेको बुझाउने शैली फरक हुन्छ, हरेक मान्छेको रिसेप्टिभ क्यापेसिटी बेग्लै हुनसक्छ, होइन? त्यसले गर्दाखेरि सञ्चारमा राम्रोसँग बुझ्न र बुझाउन सकिएन भने सञ्चारको अन्तिम उद्देश्य प्राप्त गर्न चाहिँ नि गाह्रो हुन्छ। अब हेर्नुहोस् है, अब यो सङ्कटको सन्दर्भमा अहिलेको मिडिया वृत्त को स्थिति के छ भनेको सङ्कटलाई मिडियाले कसरी कभर गरिरहेछन् भन्ने विषयमा पनि हामी थोरै चर्चा गर्छौँ, है त? अगाडि जाउँ हजुर। अब हेर्नुहोस् है, यो एकदमै यो बडो मार्मिक कुरा छ। ल हेर्नुहोस् त, विश्व स्वास्थ्य सङ्गठनका डाइरेक्टर जनरलले एउटा स्टेटमेन्ट दिनुभएको छ कि उहाँले के भन्नुहुन्छ भने हामी महामारीसँग मात्रै लडिरहेका छैनौँ कि सूचना महामारी, है? हामीले इपिडेमिक भने त हामी पेन्डेमिक भने त सुनेका थियौँ, होइन? तर इन्फोडेमिक भने यो हाम्रो लागि एकदमै नयाँ शब्दावली छ। इन्फोडेमिक सूचनाको महामारी अथवा महाव्याधिको अवस्थामा आयौँ कि हामी अहिले, होइन? तर इन्ट्रेस्टिङली के हुँदो रहेछ भने सही सूचना चाहिँ बिस्तारै फैलिँदा रहेछन्। हेर्नुहोस्, फेक न्युज अथवा गलत तथ्य चाहिँ एकदमै चाँडो फैलिँदा रहेछन्। र एक अध्ययन अनुसार के पनि छ भने युट्युबमा आउने कोरोना भाइरस सम्बन्धी 1/4 भिडियोहरू चाहिँ पाठकलाई दिग्भ्रमित गर्ने अथवा मिसलिडिङ गर्ने सूचनाहरू आउँदो रहेछन्, जसलाई चाहिँ लाखौँ मानिसले एकैपटक हेरिरहेका हुन्छन्। र यस्तो सूचना आउँदाखेरि सरकारलाई पनि हानि गर्छ, नागरिकलाई पनि हानि गर्छ, है? यो हेर्नुहोस् त स्क्रिनसट, तपाईँलाई पनि थाहा होला, होइन? इरानमा चाहिँ नि एउटा केमिकल खाँदाखेरि 400 जना मान्छेले ज्यान जोगाउनु पर्यो। अफवाह फैल्यो कि यो केमिकल खायो भने कोरोना भाइरस ठिक हुन्छ। अब गाईको गहुँत खाएपछि ठिक हुन्छ भनेर त्यो के युरिन ड्रिङ्किङ पार्टी भनेर लेखेको छ एउटा मिडियाले, होइन? त्यो पनि भएको देख्न सक्छु। भने इभन हाम्रो नेपालमा मात्रै होइन, होइन, इभन अमेरिकासम्म पनि त्यहाँका राष्ट्रपति बेला बेलामा यो कोरोना भाइरसबाट कसरी बस्ने भनेर टिप्स दिनुहुन्छ र उहाँका एकदमै अभिव्यक्तिहरू विवादास्पद भइरहेको मिडियाले क्रिटिसाइज गरेर पनि हामी देख्छौँ। भनेदेखि अहिले सूचनाको यस्तो महत्त्व छ कि सङ्कटमा, तर हामी नागरिकदेखि लिएर हामी जनप्रतिनिधिहरूदेखि लिएर हाम्रो इभन सरकारमा बस्ने मान्छेहरू पनि सूचनामा कति संवेदनशील छौँ त भन्ने प्रश्न छ कि। यो प्राइम मिनिस्टरको अस्तिको वक्तव्य पनि के अरे पार्लियामेन्टको स्पिच पनि विवादित भयो, सुन्नु भएकै होला, होइन? उहाँले चाहिँ नेपालीको प्रतिरोधी क्षमता बढी छ, मैले भने भयो त भन्नुभयो नि त, होइन? त्यस्तो आशा आयो। यद्यपि यो मैले कुनै पार्टी विशेषलाई अथवा प्रधानमन्त्रीलाई भन्न खोजेको होइन, यो मासमा आएको कुरालाई खालि तपाईँलाई मैले बताउन खोजेको मात्रै, होइन? ओके, अब सङ्कटमा अगाडि बढौँ सर। सङ्कट र सूचनाको कुरा गरौँ, है त? होइन सर, त्यही भए। ओके, हेर्नुहोस् है, यस्तो सङ्कटकालीन परिस्थितिमा के हुन्छ भन्दाखेरि सूचनाको एकदमै बढी डिमान्ड हुन्छ, होइन? अहिले सडकमा आन्दोलन छ नि, होइन? बालुवाटार वरिपरि पनि निकै प्रदर्शन छ। इनफ्याक्ट त्यो के का लागि भन्दाखेरि सही सूचनाको अभावमा भएको हो नि त। त्यो कहाँ गयो भन्ने कुरा सरकारले टाइममै देखाउन सकेको भए सायद ल हामीले त यो विषयमा अगाडि देखाइसक्यौँ त, किन आन्दोलन भनेर एउटा भन्न सक्ने बाटो रहन्थ्यो। भन्दाखेरि सूचनाको कति महत्त्व हुँदो रहेछ सङ्कटकालीन परिस्थितिमा भन्ने कुरा यसले देखाउँछ, होइन? सङ्कटको बेलामा सूचनाको हाई डिमान्ड हुन्छ। हेर्नुहोस्, सबैले सूचना चाहेको छ नि। तपाईँलाई पनि प्रश्न होला नि, खै क्वारेन्टाइनमा के भइरहेछ, खै क्वारेन्टाइन किन राम्रो बन्न सकेनन्, खै आइसोलेसन सेन्टरमा किन खाना पुगेन, होइन? खै पैसा कहाँ गयो, तपाईँलाई त क्वेसन आएको आइछ नि त, होइन? तर उनीहरूको कन्सर्नलाई एड्रेस गर्ने सूचनाहरू हामी कहाँबाट जान नसक्दाखेरि यसले क्राइसिसलाई झन् मलजल दिएको छ। क्राइसिसमा के हुन्छ,
क्राइसिस त्यस्तो सिचुएसन हो जहाँ चाहिँ नि फिनान्सियल लस हुन्छ, वित्तीय क्षति हुन्छ। क्राइसिस त्यस्तो अवस्था हो जहाँ ह्युमन लस हुन्छ। क्राइसिस त्यो अवस्था हो जहाँनिर प्रपर्टी लस हुन्छ। क्राइसिस त्यो अवस्था हो जहाँ रेप्युटेसन लस हुन्छ, होइन? सो जब हामीले राम्रोसँग कम्युनिकेट गर्न सक्दैनौँ तब यो क्षति छ नि, यो क्षति झन् बढेर जाने सम्भावना हुन्छ र यसले सबैलाई हानि गर्छ। नागरिकलाई पनि हानि गर्छ, इन्स्टिट्युसनलाई पनि हानि गर्छ, सरकारलाई पनि हानि गर्छ, सबैलाई हानि गर्छ, होइन? ओके, अब सङ्कटमा सञ्चार राम्रो भयो भने के हुन्छ त भन्ने विषयमा हामी कुरा गरौँ है। ओके, मानिसले सही धारणा बनाउन सक्छ। इन्फर्मेसन गयो भने न मान्छेले सही धारणा बनाउन सक्छ नि त, होइन? यस्तो भए रहेछ भनेर। जब सूचना पुगेन भने त अफवाह फैलिन्छ डेफिनेटली, होइन? अनि सूचना राम्रोसँग पुर्याउन सक्यो भने क्षति पनि कम हुन्छ र संस्थाको छवि पनि राम्रो बन्छ। सो सङ्कट सञ्चारको अन्तिम उद्देश्य भनेको संस्था र जनताबिचको सम्बन्ध सुधार गर्नु हो, होइन? यति कुरा हामी अहिलेलाई बुझौँ। अगाडि जाउँ सर। अब हेर्नुहोस् है, मैले भने सङ्कटको असरलाई सम्बोधन गर्न चाहिने सूचनाको सङ्कलन, प्रशोधन र वितरण नै के हो त? सङ्कट सञ्चार हो, जसले चाहिँ सङ्कटको बेलामा क्षति कम गर्न सघाउ गर्दछ। अथवा यसलाई अर्को भाषामा भन्ने हो भने जनता र संस्थाबीच कसरी सुमधुर सम्बन्ध स्थापित गर्ने भन्ने विषयमा त्यो सुमधुर सम्बन्ध स्थापित गर्ने एउटा प्रोसेस पनि सङ्कट सञ्चार हो। हजुर, अब हामी चाहिँ नि प्रापक, मिडिया साधन र सङ्कट सञ्चारमा मिडियाको छनौटको विषयमा कुरा गरौँ, होइन? सूचनामा समावेशितामा हामीले ध्यान दिनु पर्यो। राम्रो भाषा छ कि छैन, प्रापकले बुझ्न सक्ने क्षमताको विश्लेषण भएको छ कि छैन। मैले एक दुईवटा इन्ट्रेस्टिङ इक्जाम्पलहरू तपाईँलाई देखाउँछु जुन चाहिँ तपाईँको डे टु डे प्रोफेसनल लाइफमा चाहिँ त्यसलाई कसरी गर्ने भन्ने विषयमा अलिकति त्यसले आइडिया पनि दिन सक्छ। सही भाषाको सुनिश्चितताको कुरा गर्छौँ, होइन? अब कम्युनिकेसन भनेको, हामी सरकार भनेको कसको लागि हो? लिटरेटको लागि पनि हो, इलिटरेटको लागि पनि हो, भिजुअली हेर्न सक्नेको लागि पनि हो, दृष्टिविहीनहरूका लागि पनि हो, होइन? सो हामीले रेडियो र टेलिभिजनमा दिएर मात्रै भएन। के हामीले दिएको सूचनाहरू इन्क्लुसिभ छन् त, वास्तवमै समावेशी छन् त भन्ने कुरा पनि हामीले ध्यान दिनु जरुरी छ। अनि विरोधाभास मुक्त सन्देश, हामीले सन्देश त बनायौँ जनताको लागि, के त्यो विरोधाभासबाट मुक्त छ त भन्ने कुराहरू भयो, होइन? र सही र समय सापेक्ष, जनताले एउटा कुरा मागिरहेछ तपाईँ अर्को दिँदै हुनुहुन्छ भने त्यसले पनि जनताको चाहनालाई सम्बोधन गर्न सक्दैन। र जनताले सुन्न चाहेको विषय नै सङ्कटकालीन सञ्चारको बेलामा एकदमै ध्यान दिनुपर्ने कुरा हो। हजुर, अब यो उदाहरण हेरौँ है। अब यो प्रेस विज्ञप्ति त अहिले विभिन्न स्थानीय निकायहरूले पनि निकायले नै राख्नु भएको छ, होइन? मैले हाम्रो सूचना, किनभने आजको डिस्कसनको विषय पनि सही सूचना कसरी निर्माण गर्ने, सही सन्देश कसरी निर्माण गर्ने भन्ने पनि छ, त्यो हिसाबले मैले राखेँ हो, होइन? यहाँहरूले के बुझिदिनु होला भने यो कुनै संस्थाप्रतिको आक्षेप अथवा कुनै पनि संस्था इन्स्टिट्युसनको आलोचना चाहिँ होइन, यसले चाहिँ हामीलाई अझै परिमार्जन हुन चाहिँ कसरी हेल्प गर्छ भन्ने हिसाबले यो राखेको छु। केही समय अगाडि 26 डिसेम्बर 2018मा एउटा परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्नुभयो, होइन? जब इन्डोनेसियामा सुनामी भयो, समवेदना जारी गरेको विज्ञप्तिमा चाहिँ कङ्ग्रेचुलेसन्स भनेर गयो, बधाई गयो, होइन? यहाँले पनि यो चाहिँ धेरै चर्चा भएको विषय हो। अब यसले के देखायो भने एज अ कम्युनिकेसन प्र्याक्टिसनर मलाई चाहिँ नि, तपाईँलाई थाहा छ नि, एउटा मिडियामा पनि रिपोर्टरले बनाएको सूचना के हुन्छ? त्यो डेस्क एडिटरले हेर्छ, एडिटरले हेरेपछि त्यसको त्योभन्दा माथिको एडिटरले हेर्नुहुन्छ र प्रशोधन भएर जान्छ नि त सूचना जहिले पनि। अब यसमा केही ह्युमन एरर त भयो होला, होइन? तर एउटा सामान्य हामीले पाठकले बुझ्ने कस्तो भन्दाखेरि यत्रो गभर्मेन्टको परराष्ट्र मन्त्रालय जस्तो निकायमा सूचनाको प्रशोधनको स्थिति के रहेछ? एकजना मान्छेले लेखेर मिडियामा दिँदा बित्तिकै त्यो त विज्ञप्ति भयो, खै त चेकिङ गर्ने मेकानिजम, खै त गेट किपिङको मेकानिजम, खै त त्यत्रो गभर्मेन्ट इन्स्टिट्युसनमा भन्ने चाहिँ एउटा ठुलो क्वेसन चाहिँ यसले ल्यायो। त्यसैले सूचनाको निर्माणमा अथवा सन्देश निर्माणमा चाहिँ हाम्रो एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने सन्दर्भमा मैले यो इक्जाम्पल राखेँ। सर अगाडि जाउँ त, अर्को इक्जाम्पल छ एउटा। केही समय अगाडि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको विवादास्पद अभिव्यक्ति भन्दै रेडियो नेपालले जारी गरेको विज्ञप्ति बारेमा यहाँलाई थाहा पनि होला, होइन? एउटा इन्टरभ्यूमा त्यो कुरा आयो। प्रेस विज्ञप्ति किन जारी गरिन्छ? सूचना दिनको लागि र छवि निर्माणको लागि अथवा तपाईँको संस्थाको इमेज अथवा रेपुटेसन्स राम्रो बनाउनको लागि गरिन्छ, राइट? हो। तर अब यो रेडियो नेपालले जारी गरेर विज्ञप्तिमा के भन्यो भन्दाखेरि हाम्रो प्रोग्राममा गल्ती भयो, होइन? हाम्रो वक्ताले चाहिँ राम्रो बोल्न सक्नु भएन अथवा उहाँले चाहिँ नि नराम्रो चिज बोल्नुभयो, हामी माफी चाहन्छौँ भनेर उहाँले विज्ञप्ति निकाल्नुभयो, होइन? यसले गर्दा जनताले के बुझे? ओहो, रेडियो नेपाल जस्तो संस्था त सरकारको कतिसम्म हदसम्म नियन्त्रणमा रहेछ त भन्ने कुरा पब्लिकले बुझ्यो नि, होइन? रेडियो संस्थाको इन्डिपेन्डेन्समाथि छवि निर्माण भएको छवि बिग्रियो त, छवि बिग्रियो।
अब बाबुराम भट्टराईको इन्टरभ्यू वेबसाइटबाट हटाउनु भयो, तर यो विज्ञप्ति निकाल्न बित्तिकै त्यो फेरि के भयो, भाइरल भयो र सबैले खोजी खोजी हेर्नुभयो भन्ने बित्तिकै जुन कुरा उहाँहरूले लुकाउन चाहनुहुन्थ्यो त्यही कुरा के भयो त झन् व्यापक भएर गयो। सूचनाको महत्त्व के हुँदो रहेछ, कस्तो बेला प्रेस विज्ञप्ति निकाल्नुपर्छ त, कस्तो बेला निकाल्नु हुँदैन त भन्ने एउटा सामान्य सिद्धान्त तपाईँहरूको लागि पनि अलिकति ख्याल रहोस् भन्ने सन्दर्भमा मैले यो इक्जाम्पल राखेको। अर्को एउटा इक्जाम्पल छ, अब यो कोभिडकै विषयमा हो। यो केही समय अगाडि कोभिड-19 को परीक्षण सशुल्क पनि गरिने भन्ने निकै चर्चा थियो होइन, र मिडियाहरूले पनि यो विषयमा धेरै लेखे। त्यो लेखिसके पछाडि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एउटा विज्ञप्ति आयो। त्यो विज्ञप्ति ठिकै थियो होइन। अब त्यो यसमा यो विज्ञप्तिमा चाहिँ नि एउटा वाक्य, सार्वजनिक अस्पतालहरूमा लामबद्ध भएर समय खेर फाल्न नचाहने र भिडभाडमा गएर जोखिम मोल्न नचाहनेका लागि यो व्यवस्था गरिएको भन्नुभयो। ल हेर्नुहोस् है, यो बेलामा सरकारले, यो बेला कसको रोल राम्रो छ, प्राइभेट हस्पिटलको राम्रो छ त अब, अथवा कि ल हेर्नुहोस् है, सरकारले के कन्फिडेन्स दिनुपर्छ जनतालाई, ल हामी सरकारी हस्पिटल जस्तो राम्रो कोही पनि छैन, हामी तपाईँको स्वास्थ्यप्रति एकदमै संवेदनशील छौँ, हाम्रो राम्रो छ भन्ने ठाउँमा भिडभाड हुने र जोखिम मोल्न नचाहनेहरूका लागि भनेपछि त ल हेर्नुहोस् त हाम्रो पब्लिक हस्पिटल जसले चाहिँ यो कोरोनाको बेलामा, यस्तो महामारीको बेलामा खटेर एकदमै लागेर काम गर्नुभएको छ, भिडभाडयुक्त भएको र जोखिम हुन सक्ने भनेर स्वास्थ्य मन्त्रालयले भन्दाखेरि पब्लिकलाई कस्तो इमेज जाला, यसले छवि निर्माण गर्ला त। अर्को कुरा उहाँहरूले के पनि भनिदिनु हो भन्दाखेरि सही सूचना अथवा भ्रमपूर्ण समाचार सम्प्रेषण गरी उत्तेजना फैलाउनेलाई कडा कारबाही गरिनेछ भन्नुभयो। कारबाही गर्ने निकाय त यो देशमा त न्याय प्रशासन छ नि त, उहाँहरूले उजुरी गर्ने हो। तर हामी सूचना निर्माण गर्दाखेरि कहिलेकाहीँ प्रतिशोधमा आइदिन्छौँ होइन, त्यो चाहिँ बडा खतरा छ। सो पब्लिकलाई कसरी खुसी पार्ने, हाउ टु प्लिज द पब्लिक भन्ने कुरा जहिले पनि हामी भनौँ न, तपाईँहरू जनप्रतिनिधिहरूले चाहिँ यो कुरा एकदमै बुझ्नुपर्छ। जनप्रतिनिधि मात्र होइन, इभन गभर्मेन्टका विभिन्न इन्स्टिट्युसनमा काम गर्ने सबैले चाहिँ यो कुरा मनन गर्नु जरुरी छ होइन। अब हेर्नुहोस्, रेडियोको आफ्नै महत्त्व छ, यसका आफ्नै अडियन्स हुन्छन्, यसमा सन्देश निर्माण गर्ने आफ्नै एउटा परिपाटी छ, यसको आफ्नै एउटा तरिका छ, टेलिभिजनको आफ्नै तरिका छ होइन, प्रिन्ट मिडियाको आफ्नै तरिका छ। यो कुराहरूलाई यदि हामीले ध्यान दिन सक्यौँ भने हामीले बनाउने सूचना एकदमै राम्रै हुन्छन् र प्रभावकारी हुन्छन्, र त्यसले पब्लिक र जनताको बिचमा सम्बन्ध सुधार गर्न र संस्थाको छवि निर्माण गर्न एकदमै सहयोग पुर्याउँछ, अगाडि जाउँछ। समय पनि एकदम सीमित छ। यो कुरा मोरलेस मैले भनि नै सकेँ। हरेक मिडियाहरूको आफ्नै विशेषता हुन्छन् र कुन मिडियाको के विशेषता छ, मैले सुरुको स्लाइडमा भनेको थिएँ नि एउटा मोडल, हामी कसका लागि भन्दैछौँ, कुन मिडियाबाट जाँदैछौँ, कस्तो सूचना निर्माण गर्दैछौँ भन्ने ख्याल गरिकन हामी बोल्यौँ भने, हामी लेख्यौँ भने र हामीले सूचना प्रभाव गऱ्यौँ भने त्यसको रेलिभेन्स, त्यसको महत्त्व र त्यसको प्रभावकारिता बढेर जान्छ। मेरो लास्ट स्लाइड हो। यसमा के छ भन्दाखेरि इन्फर्मेसन मस्ट बी बेस्ड अन वाट द पब्लिक वान्ट टु नो, नट वाट अथोरिटी वान्ट टु से। सङ्कटको समयमा हामी कम्युनिकेसन प्रोफेसनलले ध्यान दिनुपर्ने कुराहरू मैले भने नि, तपाईँ हामी सबै कम्युनिकेटर हो कि यो बेलामा, ध्यान दिनुपर्ने कुरा के हो भने जनता के सुन्न चाहन्छन् त्यो महत्त्वपूर्ण कुरा हो, हामी के भन्न चाहन्छौँ भन्ने कुरा कम महत्त्वपूर्ण कुरा हो। छोटो समयमा मैले यति नै कुरा राखेँ। यहाँहरूसँग केही क्वेसन्स क्वेरिज भए ल्याउँला र यो स्लाइड यहाँहरूलाई पनि गएको होला, र पछिका दिनमा कम्युनिकेसन्सका विषयमा कुनै चिज जानकारी लिन चाहनुभयो भने म अन्तर्क्रियाका लागि म तयार नै छु। मेरो फेसबुक पेज र ट्विटर ह्यान्डल पनि त्यहाँ मेन्सन गरेको छु होइन, यहाँहरू मसँग कनेक्ट हुन सक्नुहुन्छ पछि पनि। थ्याङ्क यू। एउटा क्वेसन लिन्छौँ हामी, यहाँहरूको जिज्ञासा छ भने हात उठाएर भनिदिनु हुनको लागि पनि, राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। म नवराज भट्टराई, बुढानीलगञ्ज नगरपालिकाको प्रवक्ता। अब मैले जान्न खोजेको स्थानीय तहमा इन्फर्मेसनको ल्याकिङ अहिले पनि हुने गर्छ। मिडियमहरू धेरै छन्, एज अ अनलाइन मिडिया छ, सोसियल मिडिया छ, टेलिभिजन छन्, रेडियो छ, धेरै कम्युनिकेसनको लागि धेरै मिडिया, इभन हामीसँग मोबाइल पनि छ। तर पनि इफेक्टिभ मिडियम चाहिँ इन्फर्मेसन दिनका लागि प्रत्येक हाउसहोल्डका लागि, प्रत्येक नागरिकलाई चाहिँ छैन। त्यो चाहिँ इफेक्टिभ मिडियम चाहिँ के हुनसक्छ, सबैको आफ्नो पहिचान छ, सबैलाई कसैलाई एसएमएस ठिक हुनसक्छ तर एसएमएस बुझ्ने हुँदैन, कोही सामाजिक सञ्जालमा इन्भल्भ हुनुहुन्छ, कसैलाई सामाजिक सञ्जालको बारेमा नै थाहा छैन, कोही पढ्न सक्नुहुन्छ, कोही लेखपढ गर्नै सक्नुहुन्न। यो पिरियडमा हामी जस्तो चाहिँ रुरलका लागि पनि यो समस्या होला, तर हामी जस्तो चाहिँ सहरी क्षेत्रमा पनि कम्युनिकेसनको मिडियममा हाम्रो इन्फर्मेसन, हाम्रो नगरपालिकाले प्रोभाइड गर्ने इन्फर्मेसन नागरिकलाई चाहिँ कसरी धेरैभन्दा धेरै आम सङ्ख्यक नागरिकलाई पुर्याउन सकिन्छ, त्यो इन्फर्मेसन सिस्टम चाहिँ कस्तो हुनसक्छ त्यसको बारेमा धारणा राखिदिनु म आग्रह गर्न चाहन्छु। धन्यवाद।
अरू केही क्वेसन त छैन होला है? अरू जुमबाट पनि यहाँ क्वेसन आएको छ, जो चाहिँ बेलकोटगढी नगरपालिका नुवाकोटको उपप्रमुखज्यूले सोध्नु भएको छ। आजभोलि केही मिडियाहरू समाजमा सही सूचना प्रवाह गर्ने भन्दा पनि भ्रमपूर्ण समाचार फैलाउने र कसरी आफ्नो मिडियाको समाचारको लाइक सेयर धेरै आउँछ भन्नेमा व्याप्त छन्। सही मिडियाको छनौट कसरी गर्ने, त्यो कुरा जनमासमा कसरी पुर्याउने भनेर क्वेसन राख्नु भएको छ। ओके, सबैभन्दा पहिले तपाईँकै प्रश्नबाट सुरु गरौँ। यहाँबाट यस्तो छ, मैले भने नि होइन, अब भनेको हामीले चाहिँ इन्क्लुसिभ सूचनाको एस्योरेन्स चाहिँ पब्लिकलाई दिनुपर्छ। सूचना सबैको लागि हो होइन। अब स्थानीय निकायहरूले पनि प्रापकको विश्लेषण गर्नु पर्यो। जस्तो भनौँ न, जुन गाउँमा चाहिँ साबुन नै पुगेको छैन त्यो गाउँमा साबुन पानीले हात धुऔँ भन्ने समाचारको अर्थ रहँदैन होइन। जुन ठाउँका मान्छेले चाहिँ पढ्न जान्दैनन् त्यहाँ चाहिँ न्युज पेपरमा अथवा पोस्टर टाँसेर त्यसले काम गर्न सक्दैन होइन। अब कतिपय ठाउँमा चाहिँ एफएम रेडियो स्टेसन्सहरू एकदमै प्रभावकारी भएको देखिन्छ भने कतै चाहिँ नि अनलाइन मिडिया चाहिँ प्रभावकारी भएको देखिन्छ होइन। कतै फेरि न्युज पेपर पनि प्रभावकारी भएको देखिन्छ होइन। अब के गर्नु पर्यो भन्दाखेरि हरेक स्थानीय निकायहरूले चाहिँ नि यो सूचनाको वितरणलाई चाहिँ ओभरअल एउटा कम्युनिकेसन्स गाइडलाइन बनाएर पोसिबल हाम्रा पाठकहरू को हुन सक्छन् र कस्ता पाठकको लागि कुन मिडियम एप्रोप्रिएट हुनसक्छ भनेर बृहत खाका बनाएर काम गऱ्यो भने डेफिनेटली हामी गर्न सक्छौँ होइन। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने अहिलेको समयमा त सूचना पब्लिकलाई एकदमै बढी चाहिएको छ होइन, तर सूचना पाइरहेको छैन। अब अहिले त स्थानीय निकायहरू त साधन स्रोत सम्पन्न छन् नि त, त्यहाँ डाक्टर साहब पनि हुनुहुन्छ, त्यहाँ चाहिँ अब कतिपय संस्थाहरूमा त प्रेस एडभाइजरहरू पनि हुनुहुन्छ होइन। प्रत्येक दिन वाइ नट कि तपाईँहरूले सूचना रिलिज गर्नुहोस्। आजको दिनमा नगरपालिकाले के गर्यो त, आजको दिनमा गाउँपालिकाले के गर्यो त, के कामहरू गर्यो, त्यसको बारेमा पब्लिकलाई इन्फर्मेसन दिने एउटा संयन्त्र चाहिँ तपाईँहरूले बनाउन चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई होइन। दोस्रो प्रश्न भनेको के हो भने मिडियाको कुरा गर्नुभएको छ। मिडियालाई दुई तरिकाले बुझ्नुपर्छ होइन। एउटा पत्रिका टेलिभिजनबाट आउने कुराहरू, अर्को भनेको चाहिँ सर्वसाधारणले युट्युबबाट अथवा फेसबुकबाट दिने डिसिमिनेट गर्ने इन्फर्मेसनहरू हुन् के होइन। अब पब्लिकमा कन्फ्युजन के छ भन्दाखेरि कुन चाहिँ जर्नलिस्टिक प्रडक्ट हो, कुन चाहिँ अथेन्टिक प्रडक्ट हो इन्फर्मेसन, कुन चाहिँ अथेन्टिक प्रडक्ट होइन भन्ने कुरामा पब्लिकलाई ठुलो कन्फ्युजन छ क्या यो विषयमा। त्यसले गर्दाखेरि कम्तीमा पाठकहरूले के गरिदिनु पर्यो भन्दाखेरि हेडलाइनको भरमा आफ्नो ओपिनियन निर्माण गर्ने काम चाहिँ गर्नु भएन होइन। क्रस चेक गर्नु पर्यो, अरू मिडियाहरू हेर्नु पर्यो। यो चिज जानकारी स्वयं एउटा पाठकले पनि लिन जरुरी छ। त्यो भयो भने डेफिनेटली सही सूचना लिन सकिन्छ र त्यही अनुसार आफ्नो धारणाको पनि निर्माण गर्न सकिन्छ। थ्याङ्क यू। हस्, धन्यवाद हाम्रो विज्ञान शर्मा सरलाई। धेरै कुरा जानकारी गराएर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र यहाँ उपस्थित हुनुहुने सम्पूर्णले उहाँलाई ताली बजाएर धन्यवाद पनि दिउँ। उहाँले धेरै कुरा सिकाएर जानुभएको छ। हस्, यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो यो सूचना पहिचान र सञ्चारको माध्यम आपतकालीन र जोखिम सञ्चार टेक्नोलोजीको पहिचान गर्दै भन्ने विषयमा चाहिँ सेयरिङ गरेर जानु भइसकेको छ। उहाँले सङ्कट सञ्चार के हो, सञ्चारको भूमिका कस्तो हुनुपर्छ, सञ्चारको छनौट कसरी गर्ने, हरेक व्यक्तिको कुनै कुरा बुझ्ने बुझाउने शैली फरक हुन्छ, किनभने एउटा त्यही विषयको कुरालाई बुझाउने र बुझ्ने शैली चाहिँ फरक हुन्छ। किनभने कसैले एउटाले राम्रो कुरा गर्दैछ भने त्यसलाई कस्तो ढङ्गबाट लिन्छ भन्ने कुरा उसको शैलीमा भर पर्छ भन्ने कुरा सिकाएर गइसक्नु भएको छ, सेयर गरेर गइसक्नु भएको छ र सञ्चार प्रक्रियाको विषयमा पनि छलफल गराउनु भएको छ। सङ्कट सञ्चार सन्दर्भमा मिडियाको अवलोकन कस्तो हुन्छ भन्ने कुरा पनि बुझाइसक्नु भएको छ। पक्कै पनि गलत तथ्य छिटो प्रसारण हुन्छ र सही सत्य तथ्य चाहिँ ढिला मात्रै प्रसारण हुन्छ भन्ने कुरा पनि जानकारी गराइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।